राष्ट्रपति र उपराष्ट्रपति चुनावमा 12 बुँदे समझदारी पक्षधारहरू शक्ति एकै ठाउँमा उभिनुपर्ने प्रधानमन्त्री प्रचण्डको अडान। पुरानो गठबन्धन बिउटाउने प्रधानमन्त्री प्रचण्डको तयारी आजै साँझ निर्णायक वार्ता हुँदै। प्रचण्डका 3 सकस भारत खुसी पार्दा अमेरिका बिच्किने डर, एमालेको दैलो बन्द हुँदा काङ्ग्रेसकै छैन भर। राष्ट्रपतिको उम्मेद्वार बनाउन नेकपा एमाले भित्रै लफडा, शङ्कर पोखरेलले बोके ईश्वर पोखरेल। राष्ट्रपतिबारे माओवादीको निर्णय कुर्दै नेकपा एमाले। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेबीच भयो भेटवार्ता। के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपतिबारे छलफल गर्न समाजवादीका नेताहरू बैठकमा। संविधानमा दलको व्यक्तिलाई राष्ट्रपति बनाउने कल्पना नभएको देव गुरुङको दाबी। बोरामा भेटियो महिलाको शव, आखिर कसले हत्या गरेर पोको पारेर फालिदियो त, यसबारे पनि सम्पूर्ण जानकारी। नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट, 1 अर्ब 94 करोडको भयो कारोबार। भारतले नेपाललाई दियो 200 वटा मृगौला डायलिसिस मेसिन। ऐन कानुन बनाउने तर्फ सांसद केन्द्रित हुनुपर्ने सभामुखको अडान। अविलम्ब प्रधान न्यायाधीश नियुक्त गर्न कानुन व्यवसायीहरूले गरे माग। माओवादी केन्द्रको पदाधिकारी बैठक अघि प्रचण्ड र माधव कुमार नेपाल बीच भयो भेटवार्ता। हवाई सुरक्षामा गम्भीर असर पर्ने निष्कर्षसहित गुण एयरको सम्पूर्ण उडान बन्द गर्न प्राधिकरणको निर्देशन। थापाथली क्याम्पसमा नेभी सङ्घ र अखिल क्रान्तिकारीबीच भयो निकै ठुलो झडप। सर्भरमा समस्या आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सभा, 2 घण्टा अन्तर्राष्ट्रिय उडान भए प्रभावित। 2 महिने रिपोर्ट ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। र राष्ट्रपति निर्वाचन अधिकृतको कार्यालय स्थापना, 13 गते उम्मेदवारी दर्ता हुँदै। माधव कुमार नेपाललाई सूर्य थापाको कटाक्ष। नेकपा एमाले कुनै खेतालालाई होइन, आफ्नो पार्टीकै उम्मेदवारलाई राष्ट्रपति बनाउँछ। उच्च अदालतको आदेश विरुद्ध सन्दीप लामिछाने अदालत जाँदै। प्रमोद खण्डेल सहितको उजुरीपछि बिन्दवासिनी म्युजिकका सञ्चालक सुभाष रेग्मी पक्राउ। पूर्व राजा ज्ञानेन्द्र शाहमाथि केपी शर्मा ओलीको प्रहार। राजनसँग माधव कुमार नेपालको पनि आशंका। सांसद भण्डारीको स्वास्थ्यमा सुधार, भेन्टिलेटरबाट हटाइयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौता र संविधान निर्माणका बेला एक ठाउँमा उभिएका शक्ति फेरि पनि एकै ठाउँमा उभिनुपर्ने बताएका छन्। आज दिउँसो कास्कीको लेखनाथमा नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश समितिको 6औं पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताएका छन्। प्रदेश बैठकलाई सम्बोधन गर्दै उनले भने, मुलुक राजनीतिक र आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा छ। राजनीतिकमा दूषित हावा देखिएको छ, अर्थतन्त्र अप्ठ्यारोमा छ। 12 बुँदे समझदारी विस्तृत शान्ति सम्झौता र संविधान निर्माणका बेला जुन जुन शक्तिहरू एक ठाउँमा उभिएका थिए, फेरि पनि ती शक्तिहरू एक ठाउँमा उभिन आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। राष्ट्रिय सहमति मार्फत मुलुकका समस्या समाधान गर्नुपर्छ। राष्ट्रपति र उपराष्ट्रपतिमा राष्ट्रिय सहमति होस् भन्ने हाम्रो चाहनाको अन्त्यर्थ पनि यही हो भनेर प्रधानमन्त्री प्रचण्डले बताएका छन्। राष्ट्रिय सहमतिका लागि विभिन्न विकल्प छन्। ठूला पार्टी एक ठाउँमा उभिन नसक्ने अवस्था छैन। उनले भने, राज्यका मुख्य ठाउँहरूमा समझदारीका साथ अगाडि बढ्न सकिन्छ। हाम्रा लागि यही मान्छे भन्ने छैन। जहाँ सहानुभूति छ र सहमति हुन्छ त्यहाँबाट अगाडि बढ्छौँ, तर ठूला दलहरू एक ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो मान्यता भएको माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले बताएका छन्। 2 महिना जनतामा गएर उनीहरूको बारेमा रिपोर्ट ल्याउने नेताहरूलाई उनले निर्देशन पनि दिएका छन्।
अध्यक्ष दाहालले भने 2 महिनाभित्र हामी केन्द्रीय समितिको पूर्ण बैठक बस्छौँ, त्यतिन्जेल जनता र कार्यकर्तामा गएर उनीहरूका कुरा सुनौँ, उनीहरूका सुझाव लियौँ, शहीद परिवार, बेपत्ता परिवार, घाइते अपङ्गता भएका साथीहरू भेटौँ, उनीहरूको सुझावका आधारमा पार्टी पुनर्निर्माण र रूपान्तरण गर्न निर्देशन दिएका छन्। समाजवादी मोर्चा निर्माणका लागि छलफल भइरहेकाले आगामी केन्द्रीय समितिको बैठकसम्म एउटा निष्कर्षमा पुगिने उनको भनाइरहेको छ। उनले भने देशमा विद्यमान समस्यालाई अवसरमा बदल्न मोर्चाको महत्त्वपूर्ण कार्यभार रहन्छ। केही पार्टीहरूसँग एकताको निमित्त समेत गृह कार्य भइरहेको छ। छिट्टै एउटा निष्कर्षमा पुग्छौँ। वर्तमान सरकारले जनताको अवस्था बदल्ने कुरालाई केन्द्रमा राखेर काम गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। अध्यक्ष दाहालले अगाडि भने नयाँ सरकारले जनताको पक्षमा महत्त्वपूर्ण कामहरू गरेको छ। अर्थतन्त्रमा सुधार ल्याउन गम्भीर पहल गरेको छ। सुधार पनि आएको छ। सरकारी सेवा प्रवाह चुस्त बनाउने कार्ययोजना बनाइएको छ। हाम्रो प्रयासको नतिजा छिट्टै देखिने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता पुरानो गठबन्धन बिउताउने प्रधानमन्त्री प्रचण्डको तयारी छ भने आजै साँझ निर्णायक वार्ता हुने भएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्वाचन अघिको गठबन्धनलाई सक्रिय बनाउन लागेका छन्। राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै दाहाल पुरानै गठबन्धनलाई सक्रिय बनाउन लागेका हुन्। त्यसको लागि उनले आजै साँझ काङ्ग्रेस सभापति शेरबहादुर देउबा, जसपाका अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गर्ने तयारी गरेका छन्। हिजो मात्रै दाहालले शेरबहादुर देउबा, माधव कुमार नेपाल र उपेन्द्र यादवसँग छुट्टा छुट्टै भेटवार्ता गरिसकेका छन्। साँझ काङ्ग्रेस सभापति शेरबहादुर देउबा सहित नेता गगन कुमार थापा, रामचन्द्र पौडेल, कृष्ण प्रसाद सिटौला र पूर्णबहादुर खड्कासँग पनि प्रधानमन्त्री प्रचण्डले सामूहिक भेटवार्ता गरेका थिए। उक्त भेटवार्तामा राष्ट्रपतिको निर्वाचनबारे छलफल भएको थियो। काङ्ग्रेसका नेताहरूले राष्ट्रपतिमा आफूहरूले उठाउने उम्मेद्वारलाई समर्थन गर्न आग्रह गरेका थिए। प्रधानमन्त्री दाहालले काङ्ग्रेसको प्रस्तावलाई सकारात्मक रूपमा लिएको भन्दै आज पदाधिकारी बैठक मार्फत छलफल चलाउने वचन समेत दिएका छन्। पुष 10 गते सरकारको नेतृत्वको लागि दाबी गर्न शीतलनिवास जानुअघि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा भएको सहमति अनुसार राष्ट्रपति नेकपा एमाले पाउने भनिएको छ। दर्शकबिन तर नेकपा माओवादी केन्द्रका नेताहरूले भने त्यस्तो सहमति नभएको दाबी गर्दै आएका छन्। सभामुख भने नेकपा एमालेबाट देवराज घिमिरे निर्वाचित भइसकेका छन्। 2.5 वर्षपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्ने सहमति छ। अहिले राष्ट्रपति पनि नेकपा एमाले पाउँदा शक्ति सन्तुलनमा नेकपा एमाले हाबी हुने भए प्रधानमन्त्री दाहालमा छ। प्रचण्ड कुनै पनि हालतमा एमालेलाई राष्ट्रपति दिने पक्षमा छैनन्। उनले आजै साँझबाट पुरानो गठबन्धन बिउताउने तयारी गरेको घोषणा गरिएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रवि लामिछानेबीच भेटवार्ता भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच भेटवार्ता भएको छ। सोमबार बिहान प्रधानमन्त्री प्रचण्डलाई भेट्न रवि लामिछाने बालुवाटार पुगेका थिए। बालुवाटारमा उनीहरूबीच राष्ट्रपतिको चुनाव र चितवन 2 मा हुने उपनिर्वाचनका विषयमा छलफल भएको जानकारी दिएको छ। रवि लामिछानेलाई पुनः गृहमन्त्रीमा नियुक्त गर्न प्रधानमन्त्री प्रचण्डले सहमत नभएपछि उनी नेतृत्वको पार्टी सरकारबाट बाहिरिसकेको छ। सरकारबाट बाहिरिए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन भने कायमै राखेको छ। रवि लामिछाने केपी शर्मा ओलीको पक्षधार रहेको समेत संलग्न बुझिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा भएको वार्तामा राष्ट्रपति निर्वाचन भावी रणनीतिका विषयमा छलफल भएको थियो। बैठकमा प्रचण्डले राष्ट्रिय सहमतिबाटै राष्ट्रपति चयन गर्ने विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। अन्ततः माधव कुमार नेपालले आफूलाई राष्ट्रपति बनाउन भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष आग्रह गरेको समेत खुलासा भएको छ। दर्शकबिन यसैबीच यता पछिल्लो समय गठबन्धन धरापमा परिसकेको गठबन्धन बाहिरका नेताहरूले पनि दाबी गरेका छन्। यसैबीच आइतबार मात्र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले पनि यो सत्तारूढ दल गठबन्धन 13 गतेपछि नटिक्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीचमा राष्ट्रपतिका बारेमा राजनीतिक वृत्तमा अनेक चर्चा भइरहेका बेला नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री प्रचण्डलाई भेटेर आफूहरूलाई राष्ट्रिय सहमतिको राष्ट्रपति बनाउन आग्रह गरेको बालुवाटार स्रोतले बताएको
भएको छ। प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका माधव कुमार नेपालले तपाईँले राष्ट्रिय सहमति भनिराख्नु भएको छ, एमालेलाई काङ्ग्रेसले नमान्ने, काङ्ग्रेसलाई एमालेले नमान्ने अवस्था छ, त्यही भएर नेकपा यसमा राष्ट्रिय सहमति बनाऊ, म राष्ट्रपति हुन्छु, माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरेर भनेको स्रोतले बताएको छ। पुरानो गठबन्धन हुँदा पनि माओवादी केन्द्रबीच कुरा नमिल्दा नेपालले आफू प्रधानमन्त्री हुने प्रस्ताव गरेका थिए, जसका कारण प्रधानमन्त्री प्रचण्ड झस्किएका थिए। आफूलाई नै प्रधानमन्त्री बनाउन देउबासँग लबिङ गर्ने आश राखेका प्रचण्डले नेपाल आफू नै प्रधानमन्त्री हुने दौडमा पाएपछि गठबन्धन नै छोडेर एमालेसँग मिल्न पुगेका थिए। तर यो प्रस्ताव प्रधानमन्त्री प्रचण्डका लागि पनि मध्यमार्गी बाटो हुने बताइएको छ। अहिले पनि काङ्ग्रेस र नेकपा एमाले राष्ट्रपतिमा दाबी गरिरहेका छन्, तर प्रमुख घटक नेकपा माओवादी केन्द्रले मुख खोलेको छैन। राष्ट्रपति चुनावमा नेकपा माओवादी केन्द्रले जसलाई समर्थन गर्यो त्यही राष्ट्रपति हुने लगभग पक्का भएको छ। वामपन्थी नै राष्ट्रपति हुँदा नेकपा एमालेलाई पनि सहज हुने र सत्तारूढ दल गठबन्धनभन्दा बाहिरबाट हुँदा अहिले काङ्ग्रेस र नेकपा यस पनि साथै भएकाले काङ्ग्रेसलाई पनि समर्थन गर्न सहज हुने तर्क माधव। दर्शकबिन यसैबीच यता बिन्दवासिनी म्युजिक कम्पनीका सञ्चालक सुभाष रेग्मी पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय साइबर ब्युरोले रेग्मीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको बताइएको छ। थाइल्यान्डबाट नेपाल आउँदै गरेका बेला उनलाई विमानस्थलबाट पक्राउ गरिएको हो। रेग्मीलाई नियन्त्रणमा लिएको साइबर ब्युरोका एसएसपी नवेन्द अर्यालले पुष्टि गरेका छन्। साइबर अपराधको आरोपमा पक्राउ परेका उनी विरुद्ध भने म्याद थप गर्न बाँकी रहेको छ। गायक प्रमोद खरेल सहित 4 जना कलाकारहरूले उजुरी दिएपछि उनलाई पक्राउ गरिएको हो। उनले सामाजिक सञ्जाल मार्फत विभिन्न कलाकारहरू विरुद्ध अपशब्द प्रयोग गरेको तथा लान्छना लगाउने गरेको समेत आरोप लागेको छ। प्रमोद खरेल सहितको उजुरीपछि बिन्दवासिनी म्युजिकका सञ्चालक अन्ततः सुभाष रेग्मी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ पर्न सफल भएको बुझिएको छ। दर्शकबिन यसैबीच यता उच्च अदालत पाटनको आदेश विरुद्ध क्रिकेटर सन्दीप लामिछाने सर्वोच्च अदालत जाने भएका छन्। उच्च अदालतले विदेशी यात्रामा लगाएको प्रतिबन्ध तथा धरोटी रकमको विषय पुनरावलोकनका लागि रवि लामिछानेले सर्वोच्च अदालतमा निवेदन दर्ता गर्ने तयारी गरेको अधिवक्ता सरोज कृष्ण घिमिरेले जानकारी दिएका छन्। सम्भवतः भोलि हामी सर्वोच्च अदालत जानेछौँ, घिमिरेले भने। अदालतले लगाएको प्रतिबन्धताका कारण रवि लामिछानेले संयुक्त अरब इमिरेट्स मा हुने आगामी श्रृङ्खलामा सहभागी हुन नपाउने अवस्था रहेको छ। त्यस्तै अदालतले लामिछानेलाई 20 लाख रुपियाँ धरोटी बुझाउन आदेश दिएको थियो। नाबालिग बलात्कारको आरोपमा पक्राउ परेका सन्दीप लामिछानेलाई गत पुस 27 गते सर्वोच्च उच्च अदालतले धरोटीमा रिहा गर्न आदेश दिएको थियो। उच्च अदालत पाटनका न्यायाधीश द्वय ध्रुवराज नन्द र रमेश ढकालले संयुक्त इजलासले सन्दीप लामिछानेलाई धरोटीमा छाड्न आदेश दिएको थियो। नाबालिग बलात्कारको मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट थुनामै बस्नुपर्ने गरी गरिएको थुन्सेको आदेश विरुद्ध लामिछाने उच्च अदालत पाटनमा रिट निवेदन लिएर पुगेका थिए। अदालतले दिएको आदेशमा सन्दीप लामिछानेलाई नेपाल छाड्न प्रतिबन्ध लगाइएको छ भने जायरीवालाको परिवारलाई भेट्न धम्की दिन वा प्रभावमा पार्न निषेध गरिएको छ। त्यस्तै गरी मुद्दाको सम्बन्धमा सामाजिक सञ्जाल लगायत लेख्न प्रतिबन्ध समेत लगाइएको जानकारी प्राप्त भएको छ। नाबालिग बलात्कारको मुद्दा काठमाडौँ जिल्लाबाट थुनामै बस्नुपर्ने भएको थुन्सेक आदेश विरुद्ध लामिछाने उच्च अदालतमा निवेदन दिएको अवस्थामा उनी यति बेला छुटेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता काठमाडौँको नयाँ बानेश्वर स्थित सङ्घीय सांसद परिसरमा राष्ट्रपति निर्वाचन अधिकृतको कार्यालय सोमबार स्थापना भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कार्यालयको उद्घाटन गरेका हुन्। आयुक्त थपलियाले निर्वाचनका लागि आयोगका तर्फबाट मतदाता नामावलीको अन्तिम सूची आज कार्यालयलाई उपलब्धि हुने र कार्यालयले स्वीकृत निर्वाचन कर्म अनुसार यही फागुन 10 गते मतदाता नामावली प्रकाशन गर्ने भएको छ। यसैबीच उनले पछिल्लो राष्ट्रिय जनगणनाको प्रतिवेदन प्राप्त भई नसकेकाले विद्यमान कानुन अनुसार 2068 सालकै राष्ट्रिय जनगणनाको परिणामलाई आधार मानि यस निर्वाचनमा मतभार कायम गरिएको जानकारी दिएका हुन्। निर्वाचन आयोगले गत माघ 16 गते राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको थियो। सो कार्यतालिकाका
अनुसार फागुन 25 गते बिहिबार राष्ट्रपति निर्वाचनको कार्यक्रम तय भइसकेको छ। राष्ट्रपतिको निर्वाचनपछि निर्वाचन प्रक्रिया अगाडि बढ्ने गरी उपराष्ट्रपति पदको निर्वाचन मिति चैत 3 गते तय गरिएको छ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँका प्रमुख निर्वाचन अधिकारी ठाकुर प्रसाद अधिकारीका अनुसार राष्ट्रपति निर्वाचनका लागि न्यायाधीश मोहन शर्मा पौडेल नियुक्त भइसक्नु भएको बताइएको छ। राष्ट्रपति निर्वाचनका लागि फागुन 10 र 11 गते मतदाता नामावलीमाथि दाबी विरोध उजुरी लगायतको काम फागुन 11-12 गते उजुरी उप छानबिन गर्ने र अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सर्भरमा समस्या आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय उडान प्रभावित भएको छ। दिउँसो 12:15 इन्टरनेट अवरुद्ध हुँदा दिउँसो 2:35 अध्यागमन सेवा समेत प्रभावित भएको बुझिएको छ। विमानस्थलका एक कर्मचारीले बताए अनुसार इन्टरनेटमा समस्या आएका कारण आज दिउँसो यात्रुहरूको सेवा प्रभावित भएको बताइएको छ। 2.5 घण्टा म्यानुअलमा काम गर्दा यात्रु चाप बढेको थियो। विमानस्थलका एक कर्मचारीले भने इन्टरनेट आएपछि सेवा पुनः प्रवाह हुन थालिसकेको छ। यसअघि पनि विमानस्थलको सर्भर नै ह्याक हुँदा इमिग्रेसनमा समस्या देखिएको समेत उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? नेपालका सर्भरहरू बारम्बार ह्याक र निकै हाइजेक हुने गरेका छन्। दर्शकबिन यसैबीच नागरिक उद्यान प्राधिकरणले गुण एयरको सम्पूर्ण उडान बन्द गर्न निर्देशन दिएको छ। पाइलट र क्रू मेम्बरलाई तलब नदिएपछि हवाई सुरक्षामा गम्भीर असर पर्ने भन्दै प्राधिकरणले गुण एयरको सम्पूर्ण उडान तत्काल बन्द गर्न निर्देशन दिएको छ। उडानमा संलग्न कर्मचारीहरूले तलब नदिएको भन्दै एयरलाइन्स प्रति असन्तुष्टि बन्न थालेपछि उडान बन्द गर्न निर्देशन दिएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाकाले बताएका छन्। उनका अनुसार जोखिमलाई मध्यनजर गरेर अर्को व्यवस्था नभएसम्मका लागि गुण एयरका सम्पूर्ण उडान बन्द गरिएको उनले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता ग्यास सिलिन्डर चुहिएर घाइते भएका नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारीको पछिल्लो स्वास्थ्य अवस्थाको रिपोर्टिङ अनुसार परीक्षणकालका रूपमा भेन्टिलेटर हटाइएको छ। गत बिहिबारदेखि भारतको मुम्बई स्थित नेसनल वन सेन्टरमा उपचाररत भण्डारीको स्वास्थ्यमा सुधार आएपछि परीक्षणका रूपमा भेन्टिलेटर हटाइएको उनका सहयोगी माधव नेउपानेले जानकारी दिएका छन्। उनका अनुसार आज बिहानसम्म नेता भण्डारीको सबै स्वास्थ्य प्यारामिटर नर्मल रहेको छ। भण्डारीलाई अहिले ज्वरो नआएको र नसुन्निएको भाग समेत घट्दै गएको बताइएको छ। दर्शकबिन गत बुधबार राति नै निवासमा ग्यास सिलिन्डर चुहिएर सांसद भण्डारी सहित उनकी आमा हरिकला भण्डारी घाइते भएकी थिइन्। घटनास्थल लगत्तै घटना भए लगत्तै उनीहरू दुवैको कीर्तिपुर स्थित वन अस्पतालमा उपचार भइरहेको थियो। आमा हरिकलाको भने उपचारका क्रममा बिहिबार बिहान निधन भएको थियो। नेता भण्डारीलाई नेपालमा यथोचित उपचार सम्भव नभएपछि बिहिबार नै श्री एयरलाइन्सको विमान मार्फत भारतको मुम्बई स्थित नेसनल वन सेन्टरमा थप उपचारका लागि लगिएको थियो भने नेता भण्डारीको दुवै हात र दुवै गोडा गरी 25-30% जलन भएको हो। दर्शकबिन यसैबीच यता धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेपाल परिसूचक 23.60 अङ्कले ओह्रालो लागेर 2046.81 सीमित भएको छ। यस्तै ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक तार 4.91 अङ्कले ओह्रालो लागेर 391.53 सीमित भएको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये 2 उपसमूहको सेयर मूल्य उकालो लाग्दा 11 उपसमूहको सेयर मूल्यमा गिरावट आएको छ। कारोबार भएका कुल कम्पनीमध्ये 32 कम्पनीको सेयर मूल्यमा वृद्धि भएको बताइएको छ। यस्तै 177 कम्पनीको सेयर मूल्यमा गिरावट तथा 7 कम्पनीको सेयर मूल्यमा भने कुनै परिवर्तन भएको छैन। कुल 60,91,353 किता सेयर 1,94,96,23,993 मूल्यमा खरिद बिक्री भएका छन्। सोमबारको कारोबारपछि बजार पूँजीकरण 29,42,42,45,07,745 बराबरको रहेको छ। कारोबारका आधारमा हिमालयन डिस्टिलरी शीर्ष स्थानमा रहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता हत्या गरेर बोरामा पोको पारेर फालेको अवस्थामा मोरङको बुढीगङ्गा गाउँपालिका 2 अमाहिममा सोमबार दिउँसो एकजना महिलाको शव फेला परेको छ। विराटनगर महानगरपालिका 19 की 28 वर्षीय प्रियङ्का सुनवारको शव भेटिएको मोरङ प्रहरीका प्रवक्ता डिएसपी टिका बहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार प्लास्टिकको बोराभित्र पोको पारेर नरसिंह चौधरीको गवालीमा फ्यालेको अवस्थामा दिउँसो 12 बजीतिर शव फेला परेको छ। प्रारम्भिक अनुसन्धानबाट प्रियङ्काको हत्या भएको निष्कर्षमा प्रहरी पुगेको छ। डिएसपी कार्कीका अनुसार शरीरका विभिन्न भागमा चोटपटक रहेको अवस्थामा शव फेला परेको छ। शरीरमा चोटपटक रहेका कारण हत्या भएको प्रारम्भिक निष्कर्ष निकालिएको छ। उनले भने अन्यत्र हत्या गरेपछि बोरामा पोको पारी शव ल्याएर फालिएको हुन सक्ने बताइएको छ। घटनास्थलमा संलग्न भएको आशंकामा एक वृद्ध सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले जनाएको छ यस्तो पक्राउ पर्नेमा मोरङको कटहरी गाउँपालिका 5 का 62 वर्षीय रामनन्द राम र विराटनगर 19 का 29 वर्षीय रमेश शाह रहेका छन्। घटनामा उनीहरूको संलग्नता छ कि छैन भन्ने किङ हुन बाँकी रहेको डिएसपी कार्कीले बताएका छन् भने घटनाका सम्बन्धमा अनुसन्धान अगाडि बढाइएको उनको नै रहेको छ। थप अनुसन्धानपछि घटनाको वास्तविकता पत्ता लाग्ने जानकारी कार्कीले बताएका छन्। हत्या गरेर बोरामा पोको पारी फालिएको अवस्थामा महिलाको शव रहेको जानकारी पाउन साथ घटनाको अनुसन्धानमा लागि प्रहरी कार्यालयबाट मोरङबाट डिएसपी रञ्जन दाहालको नेतृत्वमा टोली परिचालन भएको जानकारी प्राप्त भएको छ। प्रहरीले घटनास्थलबाट शव उठाएर पोस्टमार्टमका लागि कोशी अस्पताल पुर्याएको समेत जानकारी प्राप्त भएको छ।